How to do streaks on Snapchat in Nepali. नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी चाहिँ स्न्यापच्याटमा कसरी स्ट्रिक गर्ने भनेर चाहिँ सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। न स्न्याप स्ट्रिक भनेको चाहिँ स्न्याप स्कोर हैन है। सबैभन्दा पहिला चाहिँ तपाईले यो कुरा बुझ्न सक्नुहुन्छ कि स्न्याप स्ट्रिक भनेको स्न्याप स्कोर हैन। स्न्याप स्कोर भनेको तपाईको नम्बर अफ स्न्याप्स रिसिभ र सेन्ड हो र स्न्याप स्ट्रिक भनेको चाहिँ तपाईले एउटै व्यक्ति अथवा साथीसँग चाहिँ कति दिनसम्म चाहिँ तपाईले एउटा कन्सेक्युटिभ स्न्याप्स शेयर गर्नुभयो त्यही हो। सो इंग्लिशमा भन्नु पर्दाखेरि चाहिँ यदि तपाई र तपाईको साथीले चाहिँ 24 घण्टा भित्र 3 दिनसम्म लगातार स्न्याप्सहरु सेन्ड गरे भने चाहिँ तपाईको फर्स्ट डे चाहिँ त्यो एउटा स्ट्रिक सुरु हुन्छ। सो व्हिच मीन्स कि तपाईको फर्स्टमा एउटा स्ट्रिक अनि द सेकेन्ड डेमा 2 स्ट्रिक, थर्ड स्ट्रिक, फोर्थ स्ट्रिक, यो स्ट्रिक बढ्दै गएपछि चाहिँ तपाईले यो स्ट्रिकलाई बिस्तारै बढाउन सक्नुहुनेछ। यसरी चाहिँ हजुरले आफ्नो स्ट्रिक्स बढाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद र यस्तै भिडियोको लागि च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिन पनि नभुल्नु होला।